बालकको ज्यान गएको छ र त्यो भ्रष्टाचारसँग जोडिएको विषयवस्तु हो। गैर कानुनी ढङ्गबाट क्रसर उद्योग सञ्चालन गरेको विषयवस्तुसँग जोडिएको विषयवस्तु हो। सर्लाहीको घटनामा को कसको मान्छे हुन् भन्ने कुरा होइन कि नेपाली नागरिक, नेपाली नागरिकलाई गैर कानुनी हत्या गरिन्छ। ढुङ्गा गिट्टी बालुवाको लागि यदि कुनै मान्छे मारिन्छ, नेपाली नागरिकमाथि राज्यले जागृति गरेर गोली प्रहार गरेर एउटा नागरिकको हत्या हुन्छ भने यो तिनटै विषयवस्तुहरू संसदीय अभ्यासका विषयवस्तु बन्नु हुँदैन। सरकारले संसदमा आएर यो विषयवस्तुको जवाब दिने कि नदिने? हात भाँचिया मान्छेले गोली चलाए भन्ने कुरा मान्ने हो कि होइन? सानो आन्दोलन हुँदा टाउकोमा गोली हालेको छ, नारीलाई फाँसी देऊ भनेका छौ, हामीले त के हो सत्य तथ्य आओस् भनेका छौ भने यो भन्दा मिनिमम माग के हुन्छ? सरकारलाई पनि यो म ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो शङ्कास्पद र गैर न्यायिक हत्या भएको छ, यदि राज्यले कुनै पनि गतिविधि गर्छ भने त्यसको विरोध गर्ने सबभन्दा उपयुक्त ठाउँ भनेको संसद हो भन्ने कुरालाई पनि नेपाली काङ्ग्रेसले बिर्सेको छैन। र तेस्रो कुरा, अहिले संसदमा उठाएको विषयवस्तु लोकतन्त्रसँग जोडिएको विषयवस्तु हो। सर्लाहीमा भएका तिनवटा घटनाक्रमहरू, असार पाँच गते भएको कुमार पौडेलको हत्याको प्रकरण मानव अधिकारसँग जोडिएको विषयवस्तु हो। त्यहाँ मानव अधिकारसँग जोडिएको विषयवस्तु भएको हुनाले यो छानबिनको विषय बन्नु पर्दछ र संसदमा यो विषय बहसको विषय बनाउनु पर्छ भनेर काङ्ग्रेसले छानबिन समितिको माग गरेको छ, एउटा कुरा। दोस्रो कुरा, 14 गते मुलुकमा गैर कानुनी ढङ्गबाट क्रसर उद्योग सञ्चालन हुँदै गर्दाखेरि गिट्टी बालुवा निकाल्दै गर्दाखेरि एउटा 11 वर्षको अबोध बालकको ज्यान गएको छ र त्यो भ्रष्टाचारसँग जोडिएको विषयवस्तु हो। गैर कानुनी ढङ्गबाट क्रसर उद्योग सञ्चालन गरेको विषयवस्तुसँग जोडिएको विषयवस्तु हो, एउटा अबोध बालकको ज्यान गएको विषयसँग जोडिएको विषयवस्तु हो। राज्यको गतिविधिले नियन्त्रण गर्न नसकेको यो क्रसर उद्योगसँग एउटा बच्चाको ज्यान गएको विषयवस्तु भएकोले यसमा राज्यलाई निर्देशन दिन जरुरी छ। त्यसको लागि संसद नै उपयुक्त थलो हो भनेर यसलाई छानबिनको विषय बनाउनु पर्छ भनिएको छ। असार 15 गते न्यायको खोजी गर्दै गर्दाखेरि शान्तिपूर्ण ढङ्गबाट जना प्रदर्शन गर्दै जनता सडकमा उत्रिएको बेलामा राज्यले ज्यादति आफ्नो शक्तिलाई बढी प्रयोग गरेको, दुरुपयोग गरेर एउटा नागरिक जसले शान्तिपूर्ण न्यायको लागि सडकमा आन्दोलन गर्दै जाँदाखेरि, न्यायको लागि त्यहाँ आवाज उठाउँदै जाँदाखेरि राज्यलाई कुन कारण आइपऱ्यो त्यहाँ हत्या हिंसाको वातावरण सृजना भयो र एउटा नेपाली नागरिकको ज्यान गएको छ? यो तिनवटा घटना संसदको विषयवस्तु बनेको छ, कुनै नेपाली काङ्ग्रेसको विषयवस्तु होइन। संसदले यो सवाल सरकारसँग गर्न पाउँछ, राज्यसँग गर्न पाउँछ कि राज्यले एउटा इन्काउन्टरको नाममा मानव अधिकारको उल्लङ्घन गरेर कुनै व्यक्ति माथि गोली प्रहार जुन किसिमबाट गरेको छ, गैर न्यायिक हत्या भएको छ भनेर आज सदनमा होइन सडकमा यो कुरा उठिसकेको छ, यो बाहिरबाट यो विषयवस्तु उठान भइसकेको छ भने यो तिनवटा घटनालाई, एउटा बच्चाको मृत्यु हुन्छ, एउटा शान्तिपूर्ण तवरबाट प्रदर्शन गर्ने एउटा नेपाली नागरिकमाथि राज्यले जागृति गरेर गोली प्रहार गरेर एउटा नागरिकको हत्या हुन्छ भने यो तिनटै विषयवस्तुहरू संसदीय अभ्यासका विषयवस्तु बन्नु हुँदैन? यी तिनटै विषयवस्तुहरू जनसरकारसँग जोडिएका विषयवस्तु होइन, सदनमा केही यो विषयवस्तुहरूलाई उठाउन पाइँदैन? सरकारले संसदमा आएर यो विषयवस्तुको जवाब दिने कि नदिने? संसदीय अभ्यासमा संसदमा भएका सांसदहरूले छानबिनको विषय बनाउनु पर्छ, यो तिनवटा प्रकृतिलाई एउटै ठाउँमा भराकेर यो नागरिक अधिकारसँग जोडिएको विषयवस्तुहरूलाई संसदको छानबिन समितिको विषय बनाउनु पर्छ भन्दाखेरि, यो हाम्रो लोकतन्त्रभित्रका आधारभूत स्तम्भका कुराहरूमा छानबिन गर्नुपर्छ भन्दाखेरि राज्य किन तयार हुँदैन? तिनटै कुरा के सही हो भनेर राज्यले भन्न खोजेको? तिनटै घटनाक्रममा राज्यले के यो तिनटै घटनाक्रम ठिक हो भनेर भन्न खोजेको? त्यो भन्नको लागि पनि त सदनमा आउनु पर्यो। तर संसदीय अभ्यासमा के देखिन्छ भने हिजोको दिनमा पनि यस्ता घटनाक्रममा संसदमा छानबिन समिति बनाउने प्रक्रिया छ, नजिर बसिसकेको छ। यो आज 2 वर्ष संसद अभ्यास अगाडि बढ्दै जाँदाखेरि प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलले एउटा छानबिन समिति बनाऊ, यो छानबिन समिति हो, कुनै न्यायिक समिति पनि होइन, राज्य डराउनु पर्दैन, यो छानबिन समिति हो, स्थलगत निरीक्षण गरेर त्यो छानबिन समितिबाट ल्याएको निष्कर्षलाई छलफलको विषयवस्तु बनोस् र राज्यलाई निर्देशन गर्न पाऊ भन्नको लागि आज छानबिन समितिको माग गर्दै जाँदाखेरि, यो संसदीय अभ्यासको सुन्दर अभ्यास हो, यसलाई राज्यले किन स्वीकार गर्दैन? स्वीकार गर्न नपर्ने कारण र आधार के त हामीलाई चित्त बुझाइदिनु पर्यो नि। हामी न्यायको पक्षमा, मानव अधिकारको पक्षमा, संसदीय अभ्यासको पक्षमा
भ्रष्टाचार मुक्त समाज को पक्षमाई घटनालाई जोडेर हामीले त्यहाँ छानबिन समिति होस् भनेर यसले त सरकारलाई सहयोगै गर्ला नि, तर किन सरकार यो मागबाट पन्छिन खोजेको हामी बुझ्न सकेका छैनौँ। सरकारले यसमा यो संसदमा उठाएका यी विषयवस्तुहरू अत्यन्त गम्भीर विषयवस्तु हो भनेर पहिला राज्यले यो विषयवस्तुलाई गम्भीर भनेर स्वीकार होइन, छानबिन समिति नबने यो त छानबिन समिति बन्नुपर्छ भन्ने विषयवस्तु संसदमा प्रवेश गरिसक्यो। एक यस्ता किसिमका छानबिन समितिको नजिर पहिला पनि संसदीय अभ्यासमा अगाडि बढेको छ, फेरि यो छानबिन समिति भनेको प्रतिपक्षका सांसदहरू बसेर मात्रै स्थल निरीक्षण गरेर प्रतिवेदन पेश गर्ने होइन, यसमा राज्य पक्षका सांसदहरू पनि यो समितिमा बस्नुहुन्छ, उहाँहरूसँगै गएर स्थलगत निरीक्षण गरेर लोकतन्त्रका आधारभूत स्तम्भहरू भत्किराखेका छन् यस्ता घटनाक्रमबाट, र त्यसमा सत्तापक्षका सांसदहरूको पनि उपस्थिति हुन्छ, नेतृत्व हुन्छ, र उहाँहरू गएर यो तिनवटा घटनाक्रमलाई लिएर आएर संसदमा यो प्रतिवेदनको बारेमा छलफल हुन्छ र संसद मार्फत राज्यलाई निगरानी गरिन्छ, निर्देशन दिन सकिन्छ। त्यही भएर हामी यो छानबिन समिति मलाई लाग्छ लोकतन्त्रको अत्यन्त सुन्दर अभ्यास हो यो संसदीय अभ्यासभित्र, यसलाई एकदम युगको इस्यु बनाउनु पर्ने जरुरी छैन। राज्य बहुमतमा छ, दुई तिहाईमा छ, प्रधानमन्त्री मन्त्री बन्न पाउनुहुन्छ, सरकार चलाउन पाउनुहुन्छ, तर त्यो सरकार संविधान र कानुन विधिको शासन मानवाधिकार प्रेस स्वतन्त्रता भ्रष्टाचार मुक्त मुलुकको समृद्धिसँग जोडिएर मात्रै सरकार चलाउनु मिल्छ। यदि यी कुराहरूमा कुनै पनि प्रश्न चिन्ह खडा हुन्छ भने संसदमा संसदका पार्टीलाई संसदका सांसदलाई अधिकार छ, राज्यसँग यस्ता छानबिन समितिको माग गर्ने अधिकार छ। त्यही भएर राज्य धेरै तर्सिनु भएन, उसले संसदीय मर्यादा राख्नु पर्यो, संसदीय अभ्यासलाई राम्रो ढङ्गबाट अगाडि बढाउनु पर्यो, जनसरोकारसँग जोडिएका यस्ता मुद्दामा राज्य गम्भीर हुनु पर्यो र सदनले यी विषयलाई अन गर्नु पर्यो, आफ्नो विषय बनाउनु पर्यो। त्यही भएर मलाई के लाग्छ भने यो भनेको सरकारलाई सहयोग गर्नको लागि, लोकतन्त्रलाई राम्रो गरी संस्थागत ढङ्गबाट अगाडि बढाउनको लागि, संसद अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढेको छ, जनसरकारको विषयलाई संसदले गम्भीरतापूर्वक लिन्छ नि, छानबिन समेत गर्छ, सरकारलाई निर्देशन गर्छ भनेर आज मानवाधिकारको उल्लङ्घन गरेका यी तिनवटा घटनाका त्यहाँका जनताले, नेपाली जनताले एउटा राम्रो सन्देश जान्छ। त्यो मलाई लाग्छ यो संसदीय अभ्यासको सुन्दर अभ्यास पनि हो र यसमा राज्य सरकार पनि संलग्न हुन्छ, त्यहाँका मान्यजीहरू पनि संलग्न हुनुहुन्छ। त्यही भएर यो छानबिन समितिलाई राज्यले कुनै पनि यो वा त्यो नाममा, यो वा त्यो बहानामा, सर्वदलीय सहमति भयो भन्ने बहानामा या राहत दियो भन्ने बहानामा यत्रो गम्भीर विषयवस्तुलाई ओझल पार्नु हुँदैन र यसलाई हामी वार्ताको संवादको माध्यमबाट कसरी यसलाई हामी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा सरकार सभामुख सरकारले आफ्नो वार्ता अगाडि बढोस् र यो मिनिमम भनौँ नि संसदीय अभ्यासको यो सुन्दर पक्षलाई, जनसरोकारसँग उठेका यो विषयवस्तुमा राज्य गम्भीर होस् र यस्ता छानबिन समितिको तर्फ सरकारले एउटा सकारात्मक ढङ्गबाट अगाडि बढोस् भनेर हामी आह्वान गर्न चाहन्छौँ। संसद अवरुद्ध गर्ने हाम्रो इच्छा पनि होइन र हामी चाहेको पनि होइन, तर सरकारका गृह मन्त्री जुन किसिमबाट प्रस्तुत हुनुभयो सर्लाहीको केसमा र लाल आयोगको प्रतिवेदनको सम्बन्धमा जुन किसिमबाट आश्वासन दिए प्रधानमन्त्रीजीले, कानुन मन्त्रीले र अझ तीनचोटि सभामुखले निर्देशन पनि सरकारको नाउँमा जारी गर्न, यो अवस्थामा संसदीय व्यवस्थामा सरकारको जन्म हुन्छ संसदबाट र संसदबाट जन्मेको सरकार संसदप्रति उत्तरदायी हुन्छ। सरकारले म गर्छु भन्ने कुरा गर्दैन भने यो जस्तो निकृष्ट काम केही पनि हुँदैन, र सरकारले यदि सभामुखको निर्देशन मान्दैन भने भोलि कसले मान्ने त, यो अहम प्रश्न अहिले खडा भएको छ। गिरीशचन्द्रलालको प्रतिवेदनको सम्बन्धमा मैले तपाईँहरूलाई भने हामीले संसदमा अवरोध गर्यौँ र अवरोध गर्दाको अवस्थामा पटक पटक सभामुखबाट निर्देशन, त्यसपछि स्वयं कानुन मन्त्री ल्याएर हामी गर्छौँ भन्ने कुरा गर्नुभयो। त्यसबाट भएन भने हामीले फेरि
प्रधानमन्त्रीलाई उभ्यायो त्यहाँ रोस्टममा र उहाँले पनि भन्नुभयो म गर्छु तर आजसम्म आज पाँच छ महिना भइसके आजसम्म प्रतिवेदन प्रकाशित भएको छ यो नहुँदाखेरि हामीले के मान्ने यो सरकारले संसदलाई मानेको छ संसदको मर्यादा कायम गरेका छ सभामुखको मर्यादा कायम गरेका छ त्यसकारण हामीलाई बाध्य भएर रोस्टममा लग्या हो सरकारले लग्या दोस्रो अवस्था सर्लाहीको घटना सर्लाहीको घटनामा को कसको मान्छे हुन् भन्ने कुरा होइन कि नेपाली नागरिक हुन् र नेपाली नागरिकलाई गैर कानुनी हत्या गरिन्छ ढुङ्गा गिट्टी बालुवाको लागि यदि कुनै मान्छे मारिन्छ जुन किसिमको मर्ने अवस्था देखिराखेको छ हात खुट्टा बाँचेको दाँत बाँचेको यो अवस्था इन्काउन्टर हो कि होइन हात भाँचिया मान्छेले गोली चलाए भन्ने कुरा मान्ने हो कि होइन यस्तो शङ्कास्पद र गैर न्यायिक हत्या भएको छ मानव अधिकारको त्यसै उल्लङ्घन भएको छ र दोस्रो घटना फेरि सर्लाहीमा नै हो सर्लाहीमा गिट्टी ढुङ्गाको कारण क्रसर राखेर छवटा क्रसर राखेर यति त्यहाँको गिट्टी बालुवा झिक्यो कि पोखरी भइसक्यो खोलाभित्र त्यहाँ एउटा बच्चा मरे सिडिओले सुनेन एसपीले सुनेन त्यसपछि जनताहरूले घेराउ गरे बाटो घेराउ गरे प्रजातन्त्रमा सबैको हक छ सरकार सुन्दैन भने शान्तिपूर्ण आन्दोलन गर्ने सबैको अधिकार छ र त्यो आन्दोलन गर्दाको अवस्थामा त्यहाँ प्रहरीले गोली चलाउँछ त्योभन्दा अगाडि जुन मोबला हटाउने विभिन्न कानुनी प्रक्रियाहरू निर्धारण छ कुनै पनि गरिएन र एकजना मान्छे मरे एकजना घाइते हो मर्नेको कञ्चतमा चोट लागिरहेको अब भन्नुहोस् यो दुईटै अवस्थालाई हेर्ने हो भने यो गैर न्यायिक घटना हो कि होइन हत्या हो कि होइन मानव अधिकारको सिधा सिधा उल्लङ्घन राज्यले गरे कि गरेन यस्तो बेलामा पनि प्रतिपक्षले चुप लागेर बस्ने हो भने जनताको प्रतिनिधिले चुप लागेर बस्ने हो भने मानव अधिकारको खोजी कसले गर्ने गैर न्यायिक हत्याको खोजी कसले गर्ने त्यो हामीले भन्दाखेरि सरकारले मानेन एउटा संसदीय छानबिन समिति मात्रै हामीले त्यसको लागि भन्छ संसदीय छानबिन समिति अहिले रेकर्ड हेर्ने हो भने अहिले प्रथमचोटि विपक्षले मागिरहेको योभन्दा अगाडि थुप्रै संसदीय छानबिन समिति गठन भएको छ संसदमा प्रतिपक्षले आवाज उठाए काङ्ग्रेसकै सरकार थियो गरे त बाह्र जिल्लाको घटनामा यसै किसिमबाट बाटो रोक्दाको अवस्था सिमरौनगढमा एकजना मान्छे मार्दाखेरि सशस्त्रको गोलीबाट मर्दाखेरि त्यो बेला पनि संसदीय छानबिन गठन भयो सत्तर सालको चुनावमा यो चुनाव धान्धली पूर्ण भएको छ भन्ने कुरा गर्दाखेरि प्रथम अधिवेशनदेखि नै कुरा गर्दाखेरि त्यहाँ पनि छानबिन संसदीय छानबिन समिति गठन भयो यस किसिमको त्योभन्दा अगाडि धेरै भएछ संसदीय छानबिन समिति अनि सरकारले अहिले संसदीय छानबिन समिति गठन नगर्नु पर्ने कारण देशमा मानव अधिकारको हनन हुन्छ गैर न्यायिक हत्या हुन्छ सरकारले त्यसलाई गरेन भने किन गरेन प्रश्न के उठ्छ भने सरकारले गर्न नमानेको कारण के हो भने गैर न्यायिक हत्या हो यो कुरा प्रश्न रूपबाट बाहिर आउन दिनको लागि रोक्या हो यदि संसदीय छानबिन समिति जान्छ भने त्यहाँ के तथ्य हो भन्ने कुरा पत्ता लाग्छ र त्यो तथ्य पत्ता लागेर सरकार उदाउनु
गैर न्यायिक हत्या र मानव अधिकार को हनन गरे भन्ने कुरा प्रमाणित हुन्छ। यस्तो अवस्थामा संसद जुन जनता को प्रतिनिधि हो, जनता को वारिस हो, त्यसले सरकारले गैर न्यायिक हत्या गर्दै जाने, मानव अधिकार को उल्लङ्घन गर्दै जाने र चुप लागेर बस्ने हो भने संसद को कुनै अर्थ नै हुँदैन। त्यसकारण हामी रोस्तममा छौँ। हामी पटक पटक सरकार यसमा गम्भीर बनोस्, संसद प्रति उत्तरदायी होस् र यो दुईटा काम गरोस् भन्ने कुरा हामी भनिराखेका छौँ। लाल आयोगको प्रतिवेदन प्रकाशित होस् र संसदीय छानबिन समिति गठन होस् भन्ने दुईटै कुरा हामीले गरिराखेका छौँ। यदि सरकारले यति सानो कुरा पनि गर्न सक्दैन भने संसद प्रति सरकार उत्तरदायी छ, जनता प्रति सरकार उत्तरदायी छ, मानव अधिकार प्रति सरकार उत्तरदायी छ भन्न सक्ने अवस्था नदेख। त्यसकारणले हामी रोस्टममा भएका व्यक्तिहरू जबसम्म यो दुईटा कुराहरू सरकारले यस भन्दैन रोस्टमबाट फर्किने अर्को कुनै बाटो नै छैन। हामी अस्तिदेखि विनम्रतापूर्वक भन्दैछौँ, यो सरकार यदि डेमोक्रेटिक सरकार हो भने मानव अधिकारको रक्षाको लागि तयार हो, गैर न्यायिक हत्या नगरौँ, यदि भएको छैन भने संसदका टिमले त आएर दिन्छ। त्यसले संसद छान्न सक्ने गरेर नगर ब्याक हुनुहुन्न हामीले जे कामको लागि गएछौँ त्यो काम पुरा नभइकन कसरी फिर्ता हुने? त्यो अवस्था त विद्यमान नै छ नि। त्यो अवस्था पुरा यो कुनै म्याक्सिमम माग हो। राज्यले गैर न्यायिक हत्या गर्छ र यसको छानबिन होस् भने यो म्याक्सिमम माग हो, यो त न्यूनतम माग। हामीले प्रहरी माथि कारवाही गर, प्रहरीलाई फाँसी देऊ भनेका छौँ। हामीले त के हो सत्य तथ्य आओस् भनेका छौँ भने यो भन्दा मिनिमम माग के हुन्छ? यो माग पनि पुरा हुँदैन। तपाईँलाई थाहा छ राज्य व्यवस्था समितिले गरे होइन छैन, राज्य व्यवस्था समितिले एउटा सर्लाहीको प्रथम घटनाको सम्बन्धमा के पोखरेल हो त्यस सम्बन्धमा कागजातहरू माग गरिराखेका छन्। कुनै समिति गठन भएछ छानबिनको, कहिले छानबिन गर्न गएको छ, त विभिन्न बहाना गरेर गैर न्यायिक हत्यालाई छोप्नु हुँदैन। यसलाई छोप्न कोसिस गरिन्छ भने जनता प्रति पनि यो अन्याय हो, सरकार संवेदनहीन छ भन्ने कुरो देखिन्छ, जनता सरकार प्रति उत्तरदायी छैन भन्ने कुरा देखिन्छ, संसद प्रति देखिँदैन। त्यस कारणले यो दुईटा काम नभइकन फिर्ता हुने अवस्था छ। थ्याङ्क यू सो मच प्रणवजी, थ्याङ्क यू सो मच। समाजवादी फोरम नेपालको प्रमुख सचेतक है पार्टी समाजवादी पार्टी नेपालका प्रमुख सचेतक उमाशङ्कर रेड्डीजी। रिपोर्टर्स क्लब सदस्य महोदय, पत्रकार साथीहरू यहाँ उपस्थित सबैमा मेरो तर्फबाट नमस्कार। वास्तवमा अवस्थामा जुन सदन अवरुद्ध भइरहेको छ, अहिले यो देशमा बाढी र पहिरो जुन तरिकाले राज र जनतालाई क्षति भएको छ, यो क्षति अहिलेको अवस्थामा यो अवरुद्ध राम्रो होइन, राम्रो बुझ्दा पनि बुझ्न सकिँदैन। र जहाँसम्म उहाँहरूको माग छ लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु, जब सभामुखज्यूले रुलिङ गरिसकेपछि सरकार पक्षबाट त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनु जरुरी पनि छ र सरकारलाई पनि यो म ध्यान आकर्षण गराउन चाहन्छु। वास्तवमा भन्नुहुन्छ भने सभामुख यो लोकतन्त्रको समयमा जब सभामुखको रुलिङ भइसकेपछि सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ, यो लोकतन्त्रको पद्धति हो, त त्यो कारणले लाल आयोग सार्वजनिक हुनुपर्दछ। र खास गरिकन अहिले जुन गैर न्यायिक हत्याको कुरा भइरहेको छ, यसमा काङ्ग्रेसैको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय एउटा जिल्ला स्तरमा समिति गठन गरी त्यहाँ सम्झौता पनि भएको छ, क्षतिपूर्ति पनि दिएको छ। म खास गरेर काङ्ग्रेस साथीहरूलाई
विनम्र अनुरोध गर्न चाहन्छु कि सदनै अवरुद्ध गर्नु छ भने एउटा जिम्मेवारी पूर्वक जनसंख्याको आधारमा निर्वाचन प्रणालीको लागि होस्। यो संसदमा हुने अहिले जुन उहाँहरू न्याय छानबिन समितिको जुन माग गरेका छ म हेरिरहेको छु, मधेस आन्दोलनदेखि लिएर तराईमा यो सदाको लागि कसरी अन्त हुन्छ त्यस्तो किसिमको एउटा समिति बन्नुपर्छ। र अहिले अब एउटा घटनालाई लिएर समिति बनाउने, अब काङ्ग्रेसको पालामा पनि टाउकोमा गोली खाएकै छ मधेसको जनताले र कम्युनिस्टको पालामा पनि गोली खाएकै छन् आम त्यो मधेसी आदिवासी जनजाति थारू जनताहरूले। त्यो कारणले गर्दा एउटा ठोस यसो न्यायिक समिति हुनुपर्छ कि म त रेगुलर रूपले एउटा समिति यस्तो होस् कि सांसदहरूलाई जुन कमजोर गर्ने अभ्यास भइराखेका छ नेपालमा त्यो मजबुतीको लागि अब जसको सरकार आयो पुलिस प्रशासनलाई भातृ सङ्गठनको रूपमा युज गर्ने त्यो टाइपको एउटा विकास निर्माणको सिलसिलामा आफ्नो जितेको क्षेत्रमा विकास हाल्ने यो कङ्ग्रेसदेखि आएको प्रवृत्ति हो। अन्त गर्नको लागि सरकारमा हुँदा पनि त्यस्तो समिति दीर्घकालीन समिति गठन हुनुपर्दछ र अहिलेको अवस्थामा काङ्ग्रेसले जुन प्रतिरोध गरिराख्नु भएको छ त्यो मलाई लाग्छ यो जनताको लागि देशको लागि राम्रो पक्ष होइन। र खास गरेर पटक पटक काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्दै आइराखेका छु गर्दछु पनि कि अहिले बाढी पहिरोको अवस्थामा जुन हिसाबले सांसद प्रतिरोध गर्दै हुनुहुन्छ प्रतिपक्षका सांसद साथीहरूले अविलम्ब त्यतातिर ध्यान दिएर वार्ताको माध्यमबाट अगाडि बढेर सांसद सुचारु गर्नुपर्दछ र खास गरिकन उहाँहरू प्रतिरोधै गर्नु थियो भने लोक सेवा आयोगले निकालेको विज्ञापन जो संविधान विपरीत गरेको छ र त्यसमा पनि राज्य व्यवस्था समितिले निर्देशन दिँदा दिँदै अदालतसम्म त्यो पुगेको छ र एउटा मन्त्रीज्यूले त्यो कदापि मान्दैनौँ भनेर सरकारको पक्षधर भएर पनि संविधान विपरीत अभिव्यक्ति दिने मन्त्रीलाई राजीनामा दिनुपर्छ विलम्ब भनेर माग हाम्रै पार्टीबाट भएको हुनाले कुन मन्त्री राजीनामा दिनुपर्छ लालबाबुजी लालबाबु पण्डितजीले जति बेला राज्य व्यवस्था समितिले गरेको निर्देशनलाई उहाँले नमानिकन यो हुनै सक्दैन एउटा व्यक्तिवादी परिवृत्ति र संविधानलाई दिएको चुनौती यस्ता किसिमका मन्त्री होस् या आम नागरिक होस् कारवाही हुनै पर्दछ त्यस्ता किसिमको अभिव्यक्तिप्रति काङ्ग्रेस मौन हुने किनभने अब काङ्ग्रेस र कम्युनिस्ट संविधान बनाउँदा पनि एक हुने र अब संविधान जहाँ प्यारो पाटाहरू छन् मैले पनि भन्दछु प्रतिपक्षका साथीहरूलाई अहिले हामी हाम्रो पार्टी समाजवादी पार्टी यदि सरकारमा गएको छ भने संविधान संशोधन गर्नको निम्ति मधेसी जनता आदिवासी दलित जनजाति समग्र नेपाल कफरी विकसित मुलुक हुने त्यसको निम्ति तर त्यतातिर मौन हुने र अब एजेन्डै मलाई त लाग्छ कि काङ्ग्रेसका साथीहरूले राम्रोसँग एजेन्डा तयारी गरेर सदनको अवरुद्धतिर जानुपर्दथ्यो तर अहिले जो समस्या समाधान भइसकेको छ त्यसको नाउँमा संसद अवरुद्ध हुनु राम्रो कुरा होइन मलाई लाग्दछ। धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच। यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।